नमस्कार, मेरो नाम पार्वती विष्ट, अहिले म 24 वर्षको भएँ। अहिले मलाई 6 महिनाको उमेरदेखि नै पोलियो लागेर मबाट अपाङ्गता भएकी थिएँ। अनि चाहिँ म 3 महिनादेखि उदयदेव बहुद्देश्य सहकारी संस्थामा कार्यरत भएर लागिरहेकी छु। यसमा लागेपछि मैले आफ्नै खुट्टामा उभिएर खान सक्ने समय भएकी छु। मेरो आर्थिक स्तर अगाडि होइन अगाडि आफ्नै घर परिवारको आर्थिक स्थिति कमजोर भएको हुनाले मलाई अहिले आर्थिक स्थितिमा कमजोरी थियो भनौँ। अहिले चाहिँ मैले यसमा लागेदेखि म आफ्नो व्यक्तिगत काम आफै गर्न सक्छु। अपाङ्गता भएका महिलाहरूको लागि एउटा गाउँ स्तरमा गएर आफू जस्तै सक्षम बनाउने र उनीहरूको आय स्तर बढाउनको लागि घरभित्र रोकेका महिलाहरूलाई चाहिँ बाहिर निकालेर एउटा स्वरोजगार रोजगारीमा लगाउने मेरो उद्देश्य छ। त्यसपछि भविष्यमा